पत्रकार महासंघले अहिले हाम्रो यो कार्यकालको अन्तिम क्षण पनि छ र जाँदै गर्दा अहिले हाम्रो कार्य समितिले महासंघ झापा शाखाको चाहिँ नि हकमा देशमै एउटा अर्थ राख्ने दीर्घकालीन महत्त्वको केही कामहरू गरेका छौँ। हामीले पत्रकारहरूको सामाजिक सुरक्षाको लागि पत्रकार सहारा उपचार कोष स्थापना गरेर त्यो कोषमा हामी 1 करोड रुपियाँ सायद यो हप्ता हामी घोषणा गर्दैछौँ र पैसा मोटामोटी 1 करोड रुपियाँ जम्मा भइसकेको छ। यसको निम्ति पनि म गौराधर नगरपालिकालाई धन्यवाद ज्ञापन गर्दछु। लगातार 2 वर्षदेखि उहाँहरूले यो कोषलाई सानो रकम भए पनि कन्ट्रिब्युट गर्नुभएको छ किनभने पत्रकारहरूको सामाजिक सुरक्षामा पनि उहाँहरूले केही चाहिँ गम्भीर रूपले लिएर हाम्रो प्रस्ताव स्वीकार गरिदिएर यो सहयोग गर्नुभएको छ र हामीले यो कोषबाट पत्रकारहरू घाइते हुँदा बिरामी हुँदा यो कोषको ब्याजबाट महिला पत्रकार सुत्केरी हुँदा हामीले खर्च दिँदै आएका छौँ। सँगै कोही साथीहरू बिरामी हुनुहुन्छ तर उहाँको हस्पिटलको चाहिँ नि खर्च हामीले चाहिँ नि सोधभर्ना गर्नु पर्दैन। त्यस्तो साथीहरूलाई हामीले राम्रै खालको कोसेली लगेर चाहिँ उहाँको स्वास्थ्यताको कामना गर्ने चाहिँ नि एउटा परिपाटी पनि बसाएका छौँ र अब हामी के गर्दैछौँ भने 65 वर्षदेखि माथिका पत्रकार साथीहरूलाई मासिक औषधोपचार खर्च भनेर हामी नियमित रूपमा चाहिँ हामी दिँदैछौँ। त्यो कार्यविधि हाम्रो कार्य समितिले चाहिँ अनुमोदन गरिसकेको छ, हामी साधारण सभामा लाँदैछौँ र त्यो चाहिँ नि हामी अब यो करोड पुगेको उपलक्ष्यमा त्यो पनि सुरु गर्दैछौँ। यो साथीहरूलाई जानकारी र अर्को कुरा हामीले के प्रस्ताव लाँदैछौँ भने अब पत्रकार साथीहरूले सक्रिय रूपमा चाहिँ नि पत्रकारिता गरिरहनु हुने व्यावसायिक पत्रकारितामा चाहिँ अगाडि बढिरहनु हुने साथीहरूले को लागि चाहिँ नि हामीले विशेष लेखन वृत्तिको कार्यक्रम पनि सञ्चालन गर्न लागिराखेका छौँ। यहाँहरूलाई पेसाप्रति उत्प्रेरित गर्नको लागि र पेसालाई व्यावसायिक बनाउनको लागि पनि हामीले यो काम गरिरहेका छौँ। हामी निर्वाचित भएर आउँदै गर्दा हामीलाई बैठक बस्न पनि समस्या थियो पत्रकार महासङ्घको वितरणमा स्थित कार्यालयमा र हामीले प्रदेश सरकारसँगको र विभिन्न पालिकासँगको सहकार्यमा पत्रकार महासङ्घको अहिलेको भवनलाई विस्तारोन्नति गरेर 3 तले बनाएका छौँ र त्यो भवनमा हामीले बैठक कक्ष, पुस्तकालय र यी पुस्तकालय कक्ष लगायत अन्य आवश्यक चाहिँ नि कक्षहरूको व्यवस्थापन गरेका छौँ। अब म साथीहरूलाई के आग्रह गर्छु भने यहाँहरू यसो पूर्वतिर जाँदा बिरतामोड पुग्नुभयो भने यहाँहरूले कुनै चाहिँ नि मोबाइलबाट अपलोड गर्न नसक्ने, मोबाइलबाट चाहिँ नि रिपोर्टिङ गर्न नसक्ने चाहिँ नि समाचारहरू भयो या कुनै बुकहरू पढ्नुपर्ने भयो, केही चाहिँ नि गर्नुपर्ने भयो भने अब महासङ्घको कार्यालयमा आउनुहोस्। महासङ्घमा यही लाइब्रेरी छ, लाइब्रेरीमा उच्च क्षमताको चाहिँ नि इन्टरनेट सहितको कम्प्युटर व्यवस्था गरिएको छ। त्यहाँ सबै साथीहरूले आफ्नो चाहिँ नि समाचार चाहिँ नि लेख्न, सम्पादन गर्न र त्यहीँबाट अपलोड गर्न चाहिँ नि सक्नुहुन्छ। त्यो सँगसँगै हामीले फिजिकल लाइब्रेरीमा पत्रकारितासँग सम्बन्धित नेपालमा चाहिँ नि त्यस्ता बुकहरू कमै होला, त्यो झापा शाखामा छ। यहाँहरूलाई हामीले सुरुमा पनि भनेका थियौँ पत्रकारितासँग सम्बन्धित यहाँहरू कुनै पुस्तक पढ्न चाहनुहुन्छ भने होइन त्यो पुस्तकहरू महासङ्घले निशुल्क उपलब्ध गराउँछ। हामीले एउटा पिरियड अवधिमा भनेका थियौँ यहाँहरूलाई पठन संस्कृतिको विकास गर्न र पढ्नको लागि प्रेरित गर्नको लागि। अब यहाँहरू महासङ्घको लाइब्रेरीमा आउनुभयो भने धेरै त्यस्ता पुस्तकहरू पाउनुहुन्छ, नेपाली, अङ्ग्रेजी, हिन्दी लगायतका भाषाहरूको पुस्तकहरू हामीले राखेका छौँ र यहाँले वेबसाइट fnjhapa.org.np लगइन गरेर अहिले मोबाइलमा हेर्नुभयो भने त्यहाँ 3 दर्जन जति पत्रकारिता विषयका बुकहरू राखिएका छन्। त्यो यहाँले डाउनलोड पनि गर्न सक्नुहुन्छ र त्यहीँबाट पढ्न पनि सक्नुहुन्छ र त्यहाँ कस्ता बुक पनि छन् भने यहाँहरू सबै दक्ष पत्रकार र प्रशिक्षक पनि आउने नयाँ पिँढी पत्रकारहरूलाई प्रशिक्षण दिन सक्ने प्रशिक्षकको रूपमा विकास गर्न पनि महासङ्घले त्यस्ता चाहिँ नि ट्रेनिङ म्यानुअलहरू पनि त्यो चाहिँ नि वेबसाइटको हाम्रो ई लाइब्रेरीमा राखिएको छ। त्यो कुराहरू यहाँलाई हेर्नको लागि पनि म चाहिँ नि अनुरोध गर्छु। सँगसँगै हामीले पत्रकारहरूलाई प्रेरित गर्नको लागि विभिन्न पुरस्कारहरूको स्थापना गरेका छौँ र विभिन्न अक्षय कोषहरूको चाहिँ स्थापना पनि गरेका छौँ। काम गर्दै जाँदा कतिपय कमी कमजोरी हुनसक्छन्, त्यो साथीहरूले औल्याइदिनुहुनेछ, औल्याइदिनु भयो भने हामीले सुधार गर्ने मौका पाउँछौँ र हामीले 3 वर्षको अवधिमा केही महत्त्वपूर्ण कामहरू गर्न सफल भएका छौँ। त्यो छिटै नै यहाँहरूले अधिवेशनमा थाहा पनि पाउनुहुनेछ र हामीले एउटा झापाको हिस्ट्री समेटिएको हामीले सबै एकैचोटि नसकिने भयो, हामीले कमसेकम सुरुवात गरौँ भनेर झापाको पत्रकारिताको स्टार्टिङ फेज भनेको 2010 सालदेखि 2040 सालसम्मको 30 वर्षको इतिहास समेटेर हामी एउटा राम्रै बुक चाहिँ निकाल्न गइरहेका छौँ। हाम्रो सम्पादक मण्डलले त्यसको चाहिँ काम अन्तिम चरणमा पुर्याइरहनु भएको छ र त्यसको लागि प्रधानमन्त्री लगायतको शुभकामना पनि प्राप्त भइसकेको र त्यो सम्भवतः हामी अधिवेशनमा त्यो पुस्तक सार्वजनिक गर्नेछौँ। र अर्को जानकारी अघि प्रदेशको कोषाध्यक्षज्यूले पनि भन्नुभयो झापामा सदस्यता शुद्धिकरणको विषयमा केही विवादहरू उत्पन्न भयो र यो विवाद केन्द्र हुँदै केन्द्र प्रदेशमा चाहिँ नि उजुरी पर्यो, प्रदेशले निर्णय गरेर केन्द्रमा पठायो।
तर यो सदस्यता शुद्धिकरणको विवाद टुङ्गोमा नपुगिकन केन्द्रीय समितिले अहिले अधिवेशनको चाहिँ मिति तय गरेको हुनाले हामीले अस्ति 16 गते बैठक बसेर सदस्यताको चाहिँ यो शुद्धिकरणको विषय नटुङ्गिकन झापा शाखा अधिवेशन गर्न असमर्थ छ यहाँ सम्भव छैन भन्ने हिसाबले हामीले सर्वसम्मत निर्णय गरेर प्रदेश केन्द्रलाई पत्रकार गरिसकेका छौँ र अहिलेको देशभरिको अवस्था पनि यही हो किनभने एउटा अवस्थाबाट चाहिँ नि यहाँबाट चाहिँ नि गइसकेको प्रक्रिया पुरा गरेर गइसके केन्द्रमा गइसकेको कुरा फेरि जिल्लामा फर्काएर चाहिँ नि विवाद उठाउनु भनेको त्यसले पक्कै पनि राम्रो कुरा गर्दैन राम्रो चाहिँ नि अवस्था सिर्जना हुँदैन त्यसले गर्दा हामीले पहिले सदस्यताको विवाद टुङ्गियो त्यस पछाडि हामी चाहिँ अधिवेशन गर्छौँ भनेर आग्रह गरेका छौँ त्यो पनि म यहाँ सम्पूर्ण साथीहरूलाई यो सन्दर्भमा जानकारी गराउँदछु